नमस्कार साथीहरू, हजुरहरूलाई हाम्रो लोकसेवा युट्युब च्यानलमा स्वागत छ। फेरि पनि हामीले लोकसेवा आयोग नायब सुब्बा प्रथम चरण नमुना प्रश्नपत्र 2080 को सेट 2 ल्याएर हजुरको सामु उपस्थित भइसकेका छौँ। अन्तिमसम्म भिडियो स्किप नगरी हेर्नुहोला र आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न पनि नबिर्सनुहोला। अब हामी ढिला नगरी विषयवस्तुतर्फ लाग्छौँ। प्रश्न नम्बर 1 रहेको छ, पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो भनेको छ। यसका अप्सनहरूमा ए अगस्ती तारा, बी डग स्टार, सी ध्रुव तारा, डी सत्तारा। यसको सही उत्तर हो डग स्टार। पृथ्वीबाट सबैभन्दा चम्किलो देखिने तारा डग स्टार हो। यसै गरी प्रश्न नम्बर 2 रहेको छ, विश्वको बगैँचा भनेर पृथ्वीको कुन भूभागलाई चिनिएको छ। यसको अप्सनहरूमा रहेको छन् दक्षिण युरोपको भूमध्य सागरको वरिपरिको भाग, बीमा हिन्दकुश हिमालय पर्वत श्रृङ्खला क्षेत्र, सीमा स्विजरल्यान्ड, डीमा न्युजिल्यान्ड। यसको सही उत्तर हो अप्सन ए, दक्षिण युरोपको भूमध्य सागरको वरिपरिको भागलाई पृथ्वीको बगैँचा भनेर चिनिन्छ। यसै गरी प्रश्न नम्बर 3 रहेको छ, सप्तगण्डकी नदीको जल प्रवाह क्षमता कति रहेको छ। यसको अप्सनमा रहेको छ 1564, बीमा 1710, सीमा 1713, डीमा 1316। यसको सही उत्तर हो अप्सन सी 1713। यसै गरी प्रश्न नम्बर 4 रहेको छ, सीमान्त हिमाल क्षेत्र भन्नाले कुन भौगोलिक भागलाई बुझिन्छ। एमा समुद्र सतहबाट 6000 देखि 7000 मिटरसम्म रहेको तिब्बती पठारको समथली क्षेत्र, बी उच्च हिमाली भेगको तल्लो तटीय क्षेत्र, सी उच्च पहाडी तर मौसमी हिउँले ढाक्ने समतल आंशिक उर्वर क्षेत्र, डी हिमाली चिसोले छुने तर हिमाली भेगमा नपर्ने भूभाग। यसको सही उत्तर हो अप्सन ए, समुद्र सतहबाट 6000 देखि 7000 मिटरसम्म रहेको तिब्बती पठारको समतली क्षेत्रलाई सीमान्त हिमाली क्षेत्र भनेर बुझिन्छ। यति गरी प्रश्न नम्बर 5 रहेको छ, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। यसमा रहेको छ गोपी मरुभूमि एसियामा रहेको छ, मोजाम्बी मरुभूमि अमेरिकामा रहेको छ, थार मरुभूमि भारत र पाकिस्तानको बीचमा रहेको छ, र काराकुरम मरुभूमि तुर्केमिनिस्तानमा पर्छ। अब हामीले अप्सनमा हेरौँ, ए को चार रहेको यहाँ दुईवटा अप्सन छ, ए र बी छ। यसमा पनि बी को वान भएको यसमा छैन र हाम्रो अप्सन भयो बी। यसै गरी प्रश्न नम्बर 6 रहेको छ, तलका भनाइ विचार गर्नुहोस् भनेको छ। एकमा नेपाल चीन भन्दा 66 गुणा सानो छ, दुईमा नेपालको क्षेत्रफल 1,47,181 वर्ग माइल रहेको छ। यसको सही उत्तर हो दुबई बेठिक अप्सन नम्बर सी, किनभने नेपाल चीन भन्दा 66 गुणा नभएर 65 गुणा सानो रहेको छ। नेपालको क्षेत्रफल 1,47,181 वर्ग माइल नभएर वर्ग किलोमिटर रहेको छ, त्यसैले यो दुबई गलत रहेको छ माथिको, त्यसैले अप्सन नम्बर सी। प्रश्न नम्बर 7 रहेको छ, तलका भनाइ विचार गर्नुहोस् भनेको छ। तपाईँहरूले प्रश्न यस्तै सोध्छ, लेभल 1, लेभल 2, लेभल 3। एकमा रहेको छ युरोपको भ्रमण गर्ने राजा महेन्द्र हुन् भनेको छ, यो गलत रहेको छ, महेन्द्र नभएर त्रिभुवन हो। दुईमा रहेको छ 62 अरबको घटना रणबहादुर शाहको पालामा घटेको हो भनेको छ, यो ठिक छ। लौह पुरुषको उपनामले चिनिने नेपाली गणेशमान सिंह हुन् भनेको छ, यो ठिक हो। यसै गरी यो 4 रहेको छ, पञ्चायतको मलामी भनेर सूर्यबहादुर थापालाई चिनिन्छ भनेको छ, यो गलत रहेको छ, किनभने पञ्चायतको मलामी भनेर सूर्यबहादुर थापा नभएर मरिचमान सिंहलाई चिनिन्छ। त्यसैले यहाँ के भनेको छ भन्दाखेरि माथिका कुन भनाइ गलत छन् भनेको छ। माथिका गलत भएको एक र चार गलत भएकोले अप्सन ए इज राइट एन्सर। यसै गरी प्रश्न नम्बर 8 रहेको छ, तलको भनाइ विचार गर्नुहोस् भनेको छ। एकमा गुप्तेश्वर महादेवको मन्दिर ताप्लेजुङ जिल्लामा पर्दछ भनेको छ, यो गलत रहेको छ। दुईमा चन्द्रनाथको मन्दिर जुम्ला जिल्लामा पर्दछ भनेको छ, यो राइट रहेको छ, त्यसैले अप्सन नम्बर 2 मात्र ठिक भनेर हाम्रो बीमा रहेको छ, 2 मात्र ठिक। त्यसै गरी प्रश्न नम्बर 10 रहेको छ, जोडा मिलाउनुहोस् भनेको छ। यहाँ एमा दिएको छ इन्द्रजात्रा कहिले पर्छ, त इन्द्रजात्रा भाद्र कृष्ण प्रतिपदाको दिन पर्छ। यसै गरी बीमा गाई जात्रा कहिले पर्छ त भन्दाखेरि
भाद्र कृष्ण चतुर्दशी को दिन गाई जात्रा पर्छ। माता तीर्थ औँसी कृष्ण औँसीमा पर्छ र ऋषि तर्पणी श्रावण संक्रान्तिमा पर्छ। माथि हामीले जोडा मिलाए अनुसार हामीले तल कोड छान्नु पर्ने हुन्छ। सरी, यहाँ एबिसी तल माथि भएको छ, यहाँ तपाईँहरूले बुझ्नु होला। ए को चार कहाँ कहाँ रहेको छ भन्दाखेरि, ए को चार एमा रहेको छ, एउटा सीमा रहेको छ। अब यिन दुईवटा त हुने कुरै भएन, त्यसैले अब हामीले बीको हेरौँ। बीको तिन कहाँ छ, बीको तिन सीमा मात्रै छ, त्यसैले यो अप्सन राइट भयो। त्यसै गरी ग्यारहमा रहेको छ, रुन्चे महाराज भनेर कसलाई चिनिन्छ भनेको छ। एमा चन्द्र शमशेर, बीमा पद्म शमशेर, सीमा युद्ध शमशेर, डीमा देव शमशेर। यसको सही उत्तर हो बी, पद्म शमशेरलाई रुन्चे महाराज भनेर चिनिन्छ। यसै गरी बाह्रमा रहेको छ, तलका भनाइ विचार गर्नुहोस् भनेको हो। एकमा भोटे कोशी जलविद्युत आयोजना सिन्धुपाल्चोकमा रहेको छ, यो राइट हो, सिन्धुपाल्चोकमा रहेको छ। मध्य मर्स्याङ्दी जलविद्युत आयोजना तनहुँ जिल्लामा रहेको छ भनेको छ, यो गलत रहेको छ। त्यसैले हाम्रो एक मात्र ठिक भनेर अप्सन नम्बर एकमा रहेको छ, त्यसैले हाम्रो अप्सन नम्बर ए राइट भयो। यसै गरी प्रश्नमा तेह्रमा रहेको छ, कुनै पनि राष्ट्रिय महत्त्वका विषयमा जनमत सङ्ग्रह गर्न सकिने व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरेको छ भनेको छ। यसको सही उत्तर हो सी, धारा 275 महत्त्वका विषयमा जनमत सङ्ग्रह गर्न सकिने भनेर संविधानमा उल्लेख गरेको छ। यसै गरी प्रश्नमा चौधमा रहेको छ, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। एमा रहेको छ, म्याग्नाकाटामा हस्ताक्षर गर्ने राजा जुन द्वितीय। यसै गरी बीमा, म नै राज्य हुँ भन्ने फ्रान्सेली राजा को हुन् त, फ्रान्सेली राजा लुई चौध हुन्। रुसी क्रान्तिको समयमा रुसका राजा को थिए त, रुसका राजा निकोलस द्वितीय थिए। डीमा, प्रथम विश्वयुद्ध हुँदा जर्मनीका चान्सलर को थिए त, जर्मनीका चान्सलर कैजर विलियम द्वितीय रहेका थिए। अब हामीले सही कोड छान्दाखेरि अप्सनहरू हेर्नुपर्ने हुन्छ। ए को तिन एउटा दुईवटा तिनवटा, यो सी भएन, अरूमा छन्। अब त्यसै गरी हामीले बीमा पनि हेर्नुपर्ने हुन्छ। बीको चार हामीलाई ए र बीमा मात्रै दिएको छ, सीमा दिएको छैन, यो पनि कट्टी। त्यसै गरी सीको दुई हाम्रो एमा मात्रै दिएको छ, त्यसैले हाम्रो एन्सर अप्सन ए। यसै गरी प्रश्न नम्बर 15 रहेको छ, नयाँ निर्माणाधीन मदन भण्डारी राजमार्गले कहाँदेखि कहाँसम्म जोड्दछ भनेको छ। यहाँ अप्सनहरू रहेका छन्, एमा बाहुनडाँगीदेखि रूपाल, सी विराटनगरदेखि कञ्चनपुर, बी केचनादेखि दोधारा, यो तलमाथि भएको छ, केही फरक पर्दैन, डी काकडभिट्टादेखि दोधारा। यसको सही उत्तर हो बाहुनडाँगीदेखि रूपालसम्म रहेको छ। यसरी प्रश्न नम्बर 16 रहेको छ, तलका भनाइ विचार गर्नुहोस् भनेको छ। एकमा एसियाली पूर्वाधार बैङ्कको स्थापना 2016 भएको थियो, यो राइट रहेको छ। दुईमा हेरौँ, सन् 2014 अक्टोबर 24 15 देशले सम्झौता पत्रमा हस्ताक्षर गरी यस बैङ्कको स्थापना गरेका थिए भनेको छ, यो गलत रहेको छ, त्यसैले हाम्रो अप्सन ए मात्र ठिक, अप्सन नम्बर एकमा रहेको छ, त्यसैले हाम्रो ए इज राइट एन्सर। यसै गरी प्रश्नमा 17 रहेको छ, संयुक्त राष्ट्र सङ्घको कतिौँ महासभाले दिगो विकासका 17 लक्ष्य पारित गरेको थियो। अप्सन नम्बर एमा 70 महासभा, बीमा 71 महासभा, बीमा 72 महासभा, डीमा 73 महासभा। यसको सही उत्तर हो अप्सन नम्बर ए, 70 महासभाले 17 दिगो विकासका 17 लक्ष्य पारित गरेको थियो। त्यसै गरी प्रश्न नम्बर 18 रहेको छ, दिएका मध्ये वातावरण क्षेत्रको नोबेल पुरस्कार भनेर कुन पुरस्कारलाई चिनिन्छ भनेको छ। एकमा ग्लोबल 500, बीमा ब्लू प्लानेट प्राइज, सीमा गोल्डम्यान इन्भाइरोमेन्ट प्राइज, डीमा जेलेन कन्भर्जन अवार्ड। यसको सही उत्तर हो गोल्डम्यान इन्भाइरोमेन्ट प्राइज, अप्सन नम्बर सी इज राइट एन्सर। यसै गरी प्रश्न नम्बर 19 रहेको छ, तलका मध्ये कुन संयुक्त राष्ट्र सङ्घको अङ्ग होइन भनेको छ। यसै अप्सन नम्बर
एमा अन्तर्राष्ट्रिय न्यायालय, अन्तर्राष्ट्रिय न्यायालय हो। बीमा महापरिषद यो होइन। सीमा सुरक्षा परिषद हो। डीमा आर्थिक तथा सामाजिक परिषद हो। अब हाम्रो अप्सन कुन भयो त? अप्सन नम्बर बी महापरिषद होइन। प्रश्न नम्बर बिसमा रहेको छ, बिम्स्टेकको प्रधान कार्यालय कहाँ रहेको छ? अप्सन एमा बङ्गलादेश, बीमा बेल्जियम, सीमा भारत, डीमा श्रीलङ्का। यसको सही उत्तर हो अप्सन ए बङ्गलादेशमा रहेको छ। यसै गरी 21 रहेको छ, जोडा मिलाउनुहोस् भनेको छ। यहाँ रहेको छ हायु कुन जाति अन्तर्गत पर्दछ त भन्दाखेरि हायु लोभ उन्मुख जाति अन्तर्गत पर्दछ भने गुरुङ, गुरुङ सुविधा समूह अन्तर्गत पर्दछ भने थकाली, थकाली उन्नतमा पर्दछ र चेपाङ अति सीमान्तकृतमा पर्दछ। त्यसैले हामीले अब यहाँ कोडबाट अप्सनहरू छान्नुपर्ने हुन्छ। एमा हेरौँ, एको दुई कहाँ रहेको छ? एको दुई एमा मात्रै रहेको छ, त्यसैले हाम्रो एन्सर ए भयो। यसै गरी प्रश्न नम्बर 22 रहेको छ, राष्ट्रिय विभूतिहरूको घोषणा मितिका आधारमा कुन क्रम सही छ भनेको छ। हामीले अप्सनहरू हेर्नुपर्ने हुन्छ, शङ्खधर साक्वा, असङ्गलामु शेर्पा, महागुरु फाल्गुनन्द, भक्ति थापा, जयपीर्थी बहादुर सिंह। अप्सन नम्बर ए नै राइट रहेको छ, त्यसैले हाम्रो अप्सन एमै रहेकोले हामीले तल्तिर हेर्नुपर्ने जरुरत भएन। यसै गरी प्रश्न नम्बर 25 नम्बरमा रहेको छ, दलाई लामाको बारेमा कुन भनाइ गलत छ भनेको छ। उनी चाइनिज नागरिक हुन्, यो ठिक छ, उनी चाइनिज नागरिक हुन्। उनी हाल भारतमा शरणार्थीको रूपमा बस्दै आएका छन्, यो पनि राइट छ। उनको जन्म सन् 1965 भएको हो, यो गलत रहेको छ। डीमा उनले नोबेल पुरस्कार समेत पाएका छन्, यो पनि ठिक छ, त्यसैले हाम्रो अप्सन बीमा रहेको चाहिँ गलत रहेको छ। उनको जन्म सन् 1965 भएको हो भनेको चाहिँ यो गलत रहेको छ, त्यसैले हाम्रो सही उत्तर भयो अप्सन बी। यसै गरी प्रश्न नम्बर 26 रहेको छ, जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस् भनेको छ। एकमा जुम्लामा विष्टदह रहेको छ, सुर्खेतमा बुलबुले ताल रहेको छ, कैलालीमा घोडाघोडी ताल रहेको छ, कञ्चनपुरमा झिलामिला ताल रहेको छ, त्यसैले हामीले यहाँबाट अप्सनहरू छानौँ। एकको बी, वानको बी कहाँ छ? वानको बी हाम्रो अप्सन बी बाहेक अरू कतै पनि छैन, त्यसैले हाम्रो एन्सर नै बी भयो। यति गरी प्रश्न नम्बर 27 रहेको छ, कुन भनाइ ठिक छैन? एमा लुई पास्चर फ्रान्समा जन्मेका हुन्, यहाँ लुई पास्चर भएको छ, यसको लागि माफी चाहन्छु। लुई पास्चर फ्रान्समा जन्मेका हुन्, यो ठिक छ। अपूर्ण चापको सिद्धान्त जोन डाल्टनले पत्ता लगाएका हुन् भनेको छ, अपूर्ण चापको सिद्धान्त जोन डाल्टनले पत्ता लगाएका हुन्, यो पनि ठिक छ। सीमा डाइनामाइटको निर्माण अल्बर्ट आइन्स्टाइनले गरेका हुन् भनेको छ, डाइनामाइटको निर्माण अल्बर्ट आइन्स्टाइनले गरेका होइनन्, त्यसैले यो गलत भयो, डाइनामाइटको निर्माण माइकल फराडेले गरेका थिए। यसै गरी डीमा स्टेफन विलियम हकिङको जन्म सन् 1942 जनवरी 8 भएको थियो, यो पनि राइट रहेको छ, त्यसैले हाम्रो यहाँ कुन ठिक छैन भनेको कारण हाम्रो अप्सन सी राइट भयो, यो चाहिँ गलत रहेको छ। यसै गरी प्रश्न नम्बर 28 रहेको छ, सन् 2022 साहित्यतर्फको नोबेल पुरस्कार पाउने आन्नी एरनक्स कुन देशका नागरिक हुन् भनेको छ। यसको सही उत्तर एमा फ्रान्स, बीमा जर्मनी, सीमा अमेरिका र डीमा रसिया दिएको छ। यसको सही उत्तर हो अप्सन ए फ्रान्सका नागरिक हुन्। यति गरी प्रश्न नम्बर 29 रहेको छ, विश्वकप फुटबल 2026 कुन कुन देशमा हुँदैछ भनेको छ। एमा रुस, अमेरिका, क्यानाडा, बीमा अमेरिका, माली र क्यानाडा, सी अमेरिका, मेक्सिको र क्यानाडा र डी अमेरिका, अस्ट्रेलिया र माली। यसको सही उत्तर हो अप्सन सी अमेरिका, मेक्सिको र क्यानाडा। यसै गरी प्रश्न नम्बर 30 रहेको छ, रामचन्द्र पौडेल राष्ट्रपतिमा कहिले नियुक्ति हुनुभयो भनेको छ। एमा 2079 माघ 25, बीमा 2079 फागुन 25, सीमा 2079 चैत्र 25, डीमा 2079 चैत्र 15। यसको सही उत्तर हो अप्सन बी 2079 फागुन 25 चाहिँ रामचन्द्र पौडेल राष्ट्रपतिमा नियुक्ति हुनुभएको थियो। थ्याङ्क यू सो मच अहिलेसम्म हेरेर साथ दिनुभएकोमा। अहिलेसम्म
हाम्रो च्यानलमा जोडिनु भएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन पनि दबाउन नबिर्सिनु होला। र हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्टमा आफ्नो राय प्रतिक्रिया लेख्न पनि नबिर्सिनु होला। कुनै गल्ती कमजोरी भए पनि सल्लाह सुझाव दिनुहोला।